दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। नेपाली राजनीतिमा अहिले फरक किसिमको घटना र परिदृश्यहरू देखिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपालको राजनीति सङ्कटतर्फ अघि बढेको र संविधान मिचिएको भन्दै बहसहरू भए र यसबीचमा सर्वोच्च अदालतले प्रधानमन्त्रीको उक्त कदम अवैधानिक रहेको ठहर गर्दै संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्दै त्यो निर्णय बदर गरिदियो र सँगसँगै सर्वोच्चको फैसला अर्को पनि आयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब दुई पूर्ववत अवस्थामै रहने, नेकपा एमाले र माओवादी केन्द्रमा रहने र यो सर्वोच्चको दुईटा फैसलापछि मुलुकको राजनीति फेरि अस्थिरतातर्फ गएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर अन्य दलहरूले भनिरहँदा प्रधानमन्त्री ओली भने त्यसमा सहमत हुनुहुन्न। उहाँ राजीनामा नदिने मुडमा हुनुहुन्छ र सक्छौ भने हटाएर देखाऊ भनेर अन्य दलहरूलाई खुल्लमखुल्ला चुनौती उहाँले दिँदै आउनु भएको छ। र यसबीचमा माओवादी केन्द्र, जसपा र नेपाली कङ्ग्रेसले अबको सत्ता समीकरणको लागि अभ्यास छलफल गरिरहेको छ र अब यस परिस्थितिमा नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ, के नेपाली कङ्ग्रेसले अबको सत्ता समीकरणमा अबको सरकारको नेतृत्व गर्ला, अर्थात् यस विषयमा कङ्ग्रेस कसरी अघि बढ्छ, आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई। अब जुन नेपाली कङ्ग्रेसलाई अहिले मुलुकको यो सङ्कटतर्फ गइरहेको छ, मुलुक राजनीतिक सङ्कट र विभिन्न परिस्थितिहरू स्थापना भइरहेका छन् र यसमा नेपाली कङ्ग्रेसले अब सरकारको नेतृत्व गर्ने अवसर पाएको छ, यो जिम्मेवारी पाएको छ। यो जिम्मेवारीलाई कङ्ग्रेसले कसरी निर्वाह गर्ला? होइन, अब अहिले नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाइसकेको छ भन्ने अवस्था छैन। त्यतातर्फ जाँदैछ छलफल भइरहेको छ। अब यो भर्खरै भएको अदालतको फैसला अनुसार नेपाल कम्युनिस्ट पार्टी पूर्ववत अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी यो छुट्टा छुट्टै आइडेन्टिटीमा गए र फेरि मिल्न सक्छौ भने 15 दिनभित्रमा निर्वाचन आयोगमा निवेदन देऊ भनेर चाहिँ भनिसकेको अवस्थामा र उनीहरू नमिल्ने भनेर निर्णय पनि गरिसकेको अवस्थामा राजनीतिक अवस्था तरल चाहिँ पक्कै भएको हो। तर यो चाहिँ काङ्ग्रेसलाई अब यो अवसरै प्राप्त भएको हो भन्ने अवस्था होइन। तर एउटा सत्य चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ के हो भने हिजो केपी ओली प्रधानमन्त्री हुँदा धारा 76 को 1 अनुसार बहुमत प्राप्त दलको हैसियतले प्रधानमन्त्री हुनुहुन्थ्यो। तर अब उहाँसँग संसदमा उहाँको पार्टीको बहुमत रहेन। अब 122 मात्रै सांसद छन्, 138 चाहिने हो। उहाँलाई अझै 18वटा 120-22 कति छ, लगभग 17-18वटा सांसद उहाँलाई पुग्दैन। त्यस हिसाबले अब बन्ने सरकार भनेको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलकै सरकार बन्ने हो। त्यो अवस्थामा उहाँले कुनै पनि अवस्थामा, म नैतिकताको कुरा गर्दिनँ, नैतिकता आफ्नो हुन्छ, नैतिकताको परिभाषा अर्काले गरिदिने होइन, आफैले गर्ने हो। तर कानुनत संविधान अनुसार पनि उहाँले धारा 76 को 1 को प्रधानमन्त्रीबाट राजीनामा गरेर उहाँ धारा 76 को 2 उहाँले नै बहुमत जुटाउन पनि सक्नुहुन्छ। त्यो बहुमत जुटाउँदाखेरि पनि धारा 76 को 2 अनुसार जाने भएको हुनाले चाहिँ उहाँले अब त्यो धारा 76 को 1 अनुसार को प्रधानमन्त्रीको पदबाट राजीनामा गरेर उहाँ चाहिँ धारा 76 को 2 अनुसार जानको लागि उहाँले प्रयत्न गर्नुपर्ने हो। तर त्यो गरिरहेको अवस्था चाहिँ देखिँदैन। र एकातिर भने अर्कोतर्फ अब काङ्ग्रेसलाई स्पष्ट थाहा छ हामीलाई कि हाम्रो म्यान्डेट भनेको प्रतिपक्षमै बस्ने हो। हामीलाई म्यान्डेट सत्तामा जाने म्यान्डेट प्राप्त होइन। तर अब यसो हेर्दाखेरि यो धेरै म्यान्डेटको कुरा गर्दाखेरि पनि तपाईँहरूलाई म एउटा कुरा बताइहाल्छु। गत निर्वाचनमा प्राप्त गरेको मत हेर्नुभयो भने अब नेकपा एमाले फुटेको अवस्थामा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो। मतको हिसाबले पनि काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो। 35.75-76% मत पाएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको भन्दा बढी हो र प्रत्यक्षमा पाएको मत र समानुपातिकमा पनि 1% मात्रै हामी कमी हो। हाम्रो 33 र उनीहरूको 34 हो भनेपछि त्यस हिसाबले अब म्यान्डेटको पनि धेरै कुरा त रहेन। अब त्यो म्यान्डेट त नेकपा उहाँहरू त जोइन्ट भएर पाएको मत हो नि। त्यो त अहिलेको सिट सङ्ख्या भनेको त उहाँहरूले 2टा खप्टिएर पाउनुभयो र त्यसलाई उहाँहरूले फुटाइसकेको अवस्थामा त
अब त्यो म्यान्डेटको कुरा त रहेन। तर पनि हामी सरकारको लागि धेरै चाहिँ हामी सरकारमा जान सरकार बनाउनको लागि हामी धेरै आत्तिएको अवस्था छैन र हामी धेरै चाहिँ त्यो विषयमा चाहिँ एग्रेसिभ पनि छैनौँ। तर सँगसँगै नेपाली काङ्ग्रेसले जहिले पनि राष्ट्रिय राजनीतिमा अप्ठ्यारो पर्यो, असजिलो पर्यो, राष्ट्रिय राजनीतिको गाँठो फुकाउन कसैले पनि सकेन भने त्यो गाँठो फुकाउने कुराको अग्रसरता लिएर गाँठो फुकाएर पनि देखाएको छ। पहिलोचोटिको संविधान सभाले संविधान हामी कमजोर हुँदा संविधान बनेन, दोस्रोचोटि निर्वाचन भयो, काङ्ग्रेस पहिलो पार्टी हुने बित्तिकै संविधान बनाएर देखायौँ। त्यसपछि केपी ओलीको सरकार बन्यो, चुनाव गराउने दायित्व थियो, त्यसले चुनाव गराउन सकेन। त्यसपछि हामी आयौँ, हामीले दुईटै तहका तिनै तहका निर्वाचनहरू सम्पन्न गरेर त्यो कार्यविधि पनि हामीले पुरा गऱ्यौँ, त्यो कार्यभार पनि पुरा गऱ्यौँ। भनेपछि यसरी राष्ट्रिय राजनीतिका कार्यभार चाहिँ पुरा गर्दै गएका छौँ र अहिले पनि राष्ट्रिय राजनीतिको यो कार्यभारलाई पुरा गर्न काङ्ग्रेस तयार छ। तर काङ्ग्रेस अहिले एकदमै एग्रेसिभ भएर अब चाहिँ सरकार बनाउने खेलमा दिनरात जुट्ने पक्ष चाहिँ छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते जुन प्रतिनिधि सभा विघटन गर्नुभयो हैन, त्यो निर्णयपछि कङ्ग्रेसको शीर्ष नेताहरूबीच दुई मत आए, दुई खाले धारमा कङ्ग्रेसका नेताहरू अगाडि बढे र अहिलेको अवस्थामा चाहिँ शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका पार्टी सभापतिलाई चाहिँ सबै नेताहरूले अब कङ्ग्रेसले नेतृत्व लिनुपर्छ, यस्तो अवस्थामा सङ्कटमा जान दिनु हुँदैन र सङ्कटको बेलामा अब कङ्ग्रेसले मुख्य भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिरहनु भएको छ। यस परिवेशमा अब सभापतिले के अब यसमा ढिलो गर्नुभएको हो, अर्थात् सरकारको नेतृत्व गर्ने बेलामा कङ्ग्रेस यतिखेर चाहिँ अलिकति निष्क्रिय जस्तो देखिएको छ कि के भनेर बुझ्नु? यसरी बुझौँ यसलाई। पहिलो कुरा त पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरेको अवस्थामा पनि काङ्ग्रेसको आधिकारिक निर्णय एउटै थियो। तपाईँहरूले हेर्नुभयो, सर्वसम्मत निर्णय गरेर नै हामीले यो कदम, यो संसद विघटन गर्ने कदम असंवैधानिक छ, यो चाहिँ अलोकतान्त्रिक छ र सर्वसत्तावाद उन्मुख छ। तर पनि हामी लोकतन्त्रवादी भएको हैसियतले हामी अदालतमा मुद्दा परिसकेको अवस्थामा अदालतको निर्णयको प्रतीक्षा गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सर्वसम्मत निर्णय हो। अभिव्यक्तिका सिलसिलाहरू फरक भए होला, आफ्ना तौर तरिकाले प्रस्तुत भइयो होला होइन, त्यो अलग कुरा हो। तर निर्णय हाम्रो काङ्ग्रेसको एउटै थियो, एक। दोस्रो कुरा भनेको अहिले सरकार बनाउने कुरामा पनि हाम्रो काङ्ग्रेसमा कतै पनि विमति छैन, को प्रधानमन्त्री हुने भन्ने कुरामा पनि विमति छैन र संसदीय दलको नेता, पार्टी अध्यक्ष, सभापति जो हुनुहुन्छ उहाँलाई नै नेतृत्व लिने हो भन्ने कुरामा सबै पार्टीका सबै तहका नेताहरू पनि यसमा पनि सहमति छ। तर रह्यो कुरा, हामीसँग त संसदमा 138 सिट चाहिनेमा जम्मा 63 सिट हाम्रो, 63मा पनि 2टा निलम्बनमा हुनुहुन्छ, जम्मा 61वटा सिट मात्रै हामीसँग छ आजको दिनमा। 61वटा सिट लिएर हामी सरकार बनाउँदाखेरि हामीलाई पर्ने अप्ठ्यारो जोखिम पनि हाम्रो हात छ होइन। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ के छ भने धेरै एग्रेसिभ रूपमा, मैले अघि बारम्बार भनिरहेको छु, हामी सरकार बनाउने कुरामा अब घर घरमा गएर एक-एकवटा भोट कन्भिन्स गर्ने भन्दा पनि त्यो आवश्यकता र औचित्य हो भने सबै पार्टीले, एमाले इतरका पार्टीहरूले भन्लान् नै, त्यो आइ पनि राखेको छ, कुराहरू आउँछ नै होइन, आइ नै हाल्छ। होइन भनेदेखि एमाले नै बनाउँछ या अरू शक्तिहरू मिलेर बनाउँछन् भने पनि हामीलाई आपत्ति छैन, हामी प्रतिपक्षमै बसेर यो 5 वर्ष गुजार्न तयार छौँ भनेर भनेको। अनि यही बिचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत जसपाका शीर्ष नेताहरूसँग पनि सत्ता समीकरणको विषयमा कङ्ग्रेससँग छलफल भएको छ। उहाँहरूसँग के भयो खास कुराकानी छलफलमा र छलफलको क्रम कसरी अगाडि बढिरहेको छ? माओवादी केन्द्रले अब फेरि पनि सक्रिय ढङ्गले लाग्ने, कङ्ग्रेस र जसपासँग छलफल गरेर ओलीलाई जसरी भए पनि ओली तन्त्रलाई हटाउने भन्दै आउनुभएको छ उहाँहरूले। यस विषयमा कङ्ग्रेस कसरी छलफल गर्छ? होइन, अब यसो हेर्दाखेरि नेकपा माओवादीमा त्यो कुरा देखिन्छ। अघि नै मैले भनिसकेँ, अब अदालतका निर्णयहरूलाई राम्रा नराम्रा के हुन्, ती सही हुन् गलत हुन्, भोलि त्यहाँसो कसीमा घोटिँदै जालान्, त्यो मैले त्यो विषयमा टिका टिप्पणी गर्न चाहन्न। तर अदालतको निर्णयलाई सबैले लोकतन्त्रमा स्वीकार गर्नुपर्ने सबैको यो बाध्यता हो। तर अब त्यो हिसाबले हेर्दाखेरि अब माओवादी, नेकपा माओवादी तपाईँलाई चाहिँ के छ भने उहाँहरूको आन्तरिक, हिजोसम्म उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो र त्यो उहाँहरूको चाहिँ
अलिकता बढी सक्रियता स्वाभाविक पनि होला। अहिलेको परिस्थितिले, अदालतको निर्णयपछि उत्पन्न परिस्थितिले उहाँहरूलाई जुन पर्न गएको किसिमको एक किसिमको दर्द होला, समस्या होला, त्यसले चाहिँ उहाँहरूमा त्यो किसिमको समस्या स्वाभाविक होला। त्यसलाई त्यही ढङ्गले बुझौँ। अब उहाँहरू मलाई के भन्नु पनि छैन, तर जसपाभित्र के देखिन्छ भने अहिले पनि दुईवटा धार देखिन्छ। एउटा धार भनेको कुनै पनि हालतमा केपी ओली रहनुहुन्न, उनलाई कुनै पनि हालत परास्त गर्नुपर्छ त हटाउनुपर्छ भन्ने एउटा धार देखिन्छ भने, अर्को धार चाहिँ हामीलाई जसले मुद्दालाई सम्बोधन गर्छ हामी त्यसैलाई चाहिँ जाने हौँ, हामीलाई दुवै पक्ष अर्थात् जो भए पनि हाम्रो लागि बराबरी हो भन्ने धार पनि देखिन्छ। त्यसले गर्दाखेरि समग्रमा जसपाको पनि निर्णय आउनु पर्यो। उहाँहरूको पनि निर्णय के हो त? अब भोलि सरकारमा गइसकेपछि पटक चाहिँ के छ भनेदेखि पटक चाहिँ अनेक मुद्दाहरू उठाएर सरकारलाई अप्ठ्यारोमा पार्ने, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने काम पनि हुनु भएन। यो संविधान भनेको यो सहमतिकै दस्तावेज हो, कुनै काङ्ग्रेसले मात्र पनि बनाएको होइन, एमाले मात्र पनि बनाएको होइन, सबैको सहमतिबाट बनेको दस्तावेज हो। र हामीसँग 2/3 पनि हुँदैन, भोलि सरकार बनाउँदा पनि 2/3 पुग्दैन। र त्यो अवस्थामा संविधान संशोधनको पाटो पनि त्यति सजिलो छैन। र त्यो संविधान संशोधनमा जाँदा उठ्न सक्ने अन्य जनआवाजका कुराहरू पनि छन्, अन्य मुद्दाहरूका कुराहरू पनि छन्। यी सबैलाई हेरेर एउटा निष्कर्षमा जसपा पनि पुग्नुपर्छ। र त्यो आधारमा मात्रै सरकार बनाउने कुरामा हामीले पहल कदमी लिने भन्ने कुरामा हामीलाई कतै पनि दुविधा छैन। हामी पहल कदमी लिन तयार छौँ। तर त्यो विषयमा अरू दलहरू पनि सहमतिमा आउनु पर्यो। जबसम्म अरू दलहरू सहमतिमा नआएर त्यो बार्गेनिङको विषय मात्रै बनाउन्जेलसम्म त हामीले त्यो पहल कदमी लिएर सरकारै बनायौँ भने पनि भोलि अप्ठ्यारोमा पर्ने, असजिलोमा पर्ने अवस्थामा त काम गर्नै गाह्रो हुन्छ नि। भनेपछि जसपाले निर्णय दिनु पर्यो, आधिकारिक निर्णय। र तपाईँले भने जस्तै अब त्यो पछि बाधा व्यवधान आउने हिसाबले कुनै प्रकारको त्यस्तो राजनीतिक जटिलताको स्थिति जसपाले सृजना गर्नु भएन भन्नुभयो। र माओवादी केन्द्रसँग चाहिँ छलफल के भइरहेको छ? होइन, माओवादी केन्द्रको हिसाबमा त्यति समस्या नहोला मेरो बुझाइ है, अन्त मेरो कुरा भएको छैन। तर माओवादीको विषयमा उहाँहरूलाई हिजो सरकारमा सँगै बसेको, एउटै पार्टीमा बसेको, त्यसपछि गएर छुट्टिएको, उहाँहरूको बिचको अन्तर्द्वन्द्वहरू, यी सबै कुराले माओवादीसँग सहकार्य गर्न आजको दिनमा धेरै कठिनाइ नहोला। तर अब जसपाका मुद्दाहरू भनेका कतिपय मुद्दाहरू अमूर्त पनि छन्, हेर्नुहोस् त अमूर्त पनि छन्। अब त्यो कुरालाई उहाँहरूले क्लियर गरेर आजको दिनमा गर्न सक्ने कुराहरू कति हुन्? होइन, यो सरकारसँग पनि त सीमितताहरू छन् नि त, 2/3 त पुग्दैन संविधान संशोधन गर्नका लागि। भनेपछि ती सीमितताहरूलाई पनि बुझेर आजको दिनमा गर्न सकिने कुराहरू के हुन्, 1, 2, 3, 4 गरेर त्यो कुरामा क्लियर गरेर उहाँहरूको पार्टीमा कति 32 सिट छ सायद आजको दिनमा, उहाँहरूको त्यो निलम्बन शुद्ध गरी, निलम्बन बाहेकको 2 जना त निलम्बित हुनुहुन्छ, 34 मा सायद 32 छ। र त्यो 32 जना हामी एक ठाउँमा छौँ भन्ने कुरा चाहिँ पार्टीको एउटै धार हो भन्ने कुरा आउनु पर्यो। अनि मात्रै काङ्ग्रेसले पहल कदमी लिएको काम लाग्ला। होइन भनेदेखि त हामी पहल कदमी लिने एकातिर, अर्कोतिर चाहिँ उहाँहरूको निर्णय अर्को ढङ्गले आउने। दोस्रो कुरा चाहिँ के छ भने फेरि सरकारमा गइसकेपछि पनि 10वटा समस्याहरू सिर्जना मात्रै भइराख्ने हो भने त त गाह्रो होला। भनेपछि अनि जसपाकै सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भन्दा केही दिन अघि मात्रै जसपा कसैको पुच्छर भएर सरकारमा जाँदैन, जसपा आफै चाहिँ सरकारको नेतृत्व गर्न सक्ने हैसियत छ भन्नुभएको छ। र उहाँको भनाइलाई चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्ने? होइन, एउटा कुरा छ, हामीले अब जसपाको नेतृत्वमा सरकार बन्न सक्छ, कसैको पनि बहुमत नभएको अवस्थामा उहाँको दाबीलाई हामीले ठाडै अस्वीकार गर्ने तपाईँको छैन भनेर लगभग उहाँहरूको भन्दा हाम्रो डबलको हैसियत होला। 32 दुना 64 हुन्थ्यो, हाम्रो 61 लगभग, भनेपछि लगभग डबलको हैसियत हो हाम्रो। भनेपछि अब उहाँहरूको हैसियत हामीले एकदमै साना पार्टीहरूलाई प्रधानमन्त्री बनाएर ठुल्ठुला पार्टीहरूले समर्थन गरेको पनि हाम्रो चाहिँ के छ भने इतिहास छ, हाम्रै लोकतन्त्रकै इतिहास छ। त्यसले गर्दाखेरि तपाईँलाई उहाँहरूको दाबी एकदमै सरासर गलत हो भनेर त म भन्दिनँ, तर त्यो कति व्यवहारिक हुन्छ होइन, त्यो कति सान्दर्भिक पनि हुन्छ भन्ने कुरा पनि बुझेर आगामी निर्णय लिनु उचित हुन्छ जस्तो लाग्छ। अनि यो काङ्ग्रेस पार्टी आफैभित्र पनि एउटा गन्जागोलको स्थिति छ, सबल रूपमा स्थापित उभिन सकेको छैन अहिलेको अवस्थामा। र महाधिवेशनको पनि अब मिति नजिकै छ, महाधिवेशन
भदौको लागि तय भएको छ र यो बिचमा अब सरकारको नेतृत्वतर्फ कङ्ग्रेस गयो भने अब त्यो महाधिवेशन पनि आउँदैछ। यो बिचमा झन् कङ्ग्रेस आफै पार्टीभित्र यो गन्जागोल अवस्थामा परिरहेको बेला यो भद्रगोलबाट यो व्यवस्थापनबाट छुटकारा पाउन अलि झन् गाह्रो होला, कङ्ग्रेसभित्र झन् जटिलता होला नि त। त्यस्तो केही हुँदैन। हामी कहाँ के छ भने काम गर्ने कार्यविभाजन पनि भएको छ। जस्तो सदस्यता निर्कुल गर्ने, निर्धारण गर्ने संस्था छानबिन समिति भनेर एउटा छुट्टै समिति छ। म पनि त्यसको सदस्य छु। 7 जनाको एउटा छुट्टै समिति छ। निर्वाचन गराउने, महाधिवेशन गराउनुको लागि निर्वाचन समिति छुट्टै छ हैन। पार्टीका समायोजनहरू, विभिन्न पार्टीबाट आएका मान्छेहरूलाई समायोजन कसरी गर्ने भनेर समायोजनको प्रणालीहरू निर्धारण गर्ने अर्कै समिति छ। त्यो छुट्टा छुट्टै समितिहरूले आफ्नो ठाउँमा बसेर काम गर्ने हो। त्यसमा सबै ठाउँमा सभापति नै संलग्न हुनुपर्छ, महामन्त्री नै संलग्न हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ सरकारमा बनाउन, सरकारमा जान यो कुराले बाधा उत्पन्न महाधिवेशनले चाहिँ गर्दैन पक्कै पनि। तर सरकारमा जानको लागि हाम्रो एक्लै ताकत पुग्दैन हैन, हाम्रो शक्तिले मात्रै भ्याउँदैन। अन्य शक्तिहरूमा त्यो किसिमको सामञ्जस्य जबसम्म उत्पन्न हुँदैन तबसम्म सरकार बनाउने कुरा चाहिँ जटिल चाहिँ छ। यो महाधिवेशनको कुराले होइन कि यो अन्य पार्टीहरूको निर्णय र उहाँहरूले उठान गर्ने मुद्दाहरूले गर्दाखेरि चाहिँ र उहाँहरूको बिचको समग्र एकता, फेरि पार्टी एक हुनु पर्यो नि त उहाँहरूको, र एक भएर निर्णय गर्नु पर्यो नि। उहाँहरूले अहिलेसम्म निर्णय पनि गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि मात्रै असजिलो उत्पन्न भएको। अनि यो प्रधानमन्त्रीको पछिल्लो कदमहरू, घटनाक्रमहरू जुन निर्णय गरिरहनु भएको छ, कदम चालिरहनु भएको छ, प्रधानमन्त्रीको कदमलाई चाहिँ नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ, कसरी विश्लेषण गरिरहेको छ र के प्रधानमन्त्रीलाई अब कङ्ग्रेसले पनि अब ओली चाहिँ पदमा रहनु हुँदैन भन्ने आशयले पदबाट हटाउनै पर्छ भन्ने लाइनमा छ कि अर्थात् के छ, प्रधानमन्त्रीको अब विकल्प खोज्नै पर्छ भन्ने हो? मेरो चाहिँ कुरा के छ भने उहाँमा ठुलो सर्वसत्तावादी चिन्तन छ। उहाँको निरङ्कुश तन्त्र, एक त कम्युनिस्टहरू, हामीले कम्युनिस्टहरूमाथि प्रहार गर्नै सकेनौँ। उहाँहरू लोकतन्त्र आउँदाखेरि 1990मा नेपालमा लोकतन्त्र आयो। त्यतिखेरसम्म संसारमा कम्युनिस्टहरूको कन्तबिजोग भइसकेको थियो। कम्युनिस्ट शक्ति नै पराजित भइसकेको थियो, परास्त भइसकेको थियो संसारभरि। केही मुलुकहरूमा मात्रै कम्युनिस्ट शक्ति बाँकी थियो र त्यो पनि जनताले तपाईँलाई चाहिँ के छ भने सङ्घर्ष गरेर, क्रान्ति गरेर, लखेटेर तपाईँलाई चाहिँ के छ भने परास्त गरेको अवस्था थियो तपाईँलाई कम्युनिस्टहरूलाई। र सँगसँगै कम्युनिस्टहरू भनेको यस संसारमा सबैभन्दा ठुलो मानवताका विरोधीहरू हुन्। जुन बेला विश्व जनसङ्ख्या 4 देखि 5 अरबको हाराहारी थियो भनेको मतलब सन् 1950 देखि तपाईँलाई चाहिँ 80को दशकसम्म आइपुग्दा यो 30 वर्षमा झन्डै 1 अर्ब मान्छेको हत्या कम्युनिस्टहरूबाट भएको छ। योभन्दा ठुलो मानवताको हत्या इतिहासमा कहिल्यै भएकै थिएन। न चङ्गेज खानले गरेको थियो, न अय्या फ्रान्को, हिटलर, मुसोलिन, न विश्वयुद्ध कुनै पनि ठाउँमा कम्युनिस्टहरूले जति हत्या गरे, जति मान्छेको हत्या गरे, नरसंहार गरे, त्यो आजसम्म भएकै छैन इतिहासमा। यो क्रूर शक्ति र त्यही इतिहास पढेर, त्यही दर्शन पढेर, त्यही विचारबाट प्रेरित भएर आएका कम्युनिस्टहरूमा मानवता छैन, लोकतान्त्रिक चिन्तन छैन भन्ने कुरा त छँदैछ। तपाईँलाई मेरो बाबु म एउटा कुरा भन्छु, मैले सधैँ भन्ने गरेको छु, लोकतन्त्र भनेको कुनै वाद व्यवस्था सरकार चलाउने पद्धति मात्रै होइन। लोकतन्त्र भनेको त जीवन पद्धति हो, संस्कृति हो। अर्कालाई सम्मान गर्ने, अर्काको विचारको पनि आदर गर्ने होइन, सबैका विचारहरूलाई सम्मानपूर्वक त्यसलाई चाहिँ के छ भनेदेखि संलग्न गराउने, निर्णय बहुमतको हुने, त्यो आवधिक निर्णयलाई सम्मान गर्ने, यो हो नि। भनेपछि केही फन्डामेन्टल कुराहरू छन् लोकतन्त्रका, त्यो केही पनि नमानेर आवधिक निर्वाचन मात्रै कसैले चाहिँ लोकतन्त्र हो भन्छ भने त गलत कुरा हो नि। र उहाँमा त्यो चाहिँ कुनै पनि लोकतन्त्रका अवधारणाहरू छँदै छैन। एक त कम्युनिस्टहरूमै हुँदैन, त्यसमाथि पनि केपी ओलीमा त झनै देखिएन। त्यो चाहिँ के छ भने उहाँलाई अलिकता पनि कुनै कुरामा बाधा उत्पन्न हुने बित्तिकै बहुमतको आडमा उहाँ चाहिँ कानुनी संशोधन गर्ने, उहाँकै पार्टीबाट विरोध हुँदाहुँदै पनि अध्यादेशले ल्याएर कानुनी संशोधन गरिदिने होइन। उहाँले देखियो नि त त्यो संवैधानिक परिषद सम्बन्धी कानुनी संशोधन गरिदिनु भयो अध्यादेश ल्याएर, दल सम्बन्धी चाहिँ अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी कानुनी संशोधन गरिदिनु भयो।
त यस्ता सारा कुराहरू उहाँका चाहिँ अलोकतान्त्रिक कदमहरू देखिए। संसद विघटन स्पष्ट रूपले नेपालको संविधानले धारा 76 को साथमा नबुइकन संसद विघटनको अवस्थै रहँदैन। सरकार बन्न सक्ने अवस्था रहन्जेलसम्म संसद विघटन हुने परिकल्पनै गरेको छैन र त्यो कुरा व्यापक बहस भएर अस्थिरता भयो मुलुकमा। अलिकता पनि प्रधानमन्त्रीलाई चित्त नबुझ्ने बित्तिकै संसद विघटन गर्ने अभ्यास भयो। विगत सानो 9 वर्षको 8 वर्षको अवधिमा 3 चोटि संसद विघटनको अभ्यास भयो भनेर त्यसलाई रोक्नको निमित्त उहाँ समेत बसेर छलफल गरेर ल्याइएको हो। त्यसको मर्म र भावना पनि त्यही नै थियो र त्यो देख्दा देख्दै उहाँले संसद विघटनमा जानुभयो। त यी सब कुराहरूले उहाँको सर्वसत्तावादी चिन्तनलाई उजागर गर्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ के छ भने मात्यु छ भन्ने कुरामा त कतै दुविधै रहेन। रहेको कुरा उहाँको पार्टीभित्रका अन्तर पार्टी सङ्घर्ष र कलहहरूका विषयमा प्रवेश गर्न चाहन्न। हामीले राष्ट्रिय राजनीतिको कुराहरू गर्ने हो, त्यो छ। तर सँगसँगै जनताको म्यान्डेटलाई त हामी फेरि क्रस गर्न सक्दैनौँ। हेर्नुहोस्, यो हामी लोकतन्त्रवादी हौँ, जतिसुकै खराब भए पनि उसले त्यो लोकतन्त्रको मर्यादालाई हामी सम्मान गर्छौँ र त्यस हिसाबले उहाँको आवधिक निर्वाचनबाट जो शक्तिहरू जितेर आएका छन्, अब त्यसमा चाहिँ उहाँको 3 वर्ष त सकिएको छ। अब 2 वर्ष उहाँले धारा 76 को 2 अनुसार बहुमत पुर्याएर प्रधानमन्त्री बन्नुभयो भने पनि हामी त्यसलाई स्वीकार्नै पर्छ होइन। गैर कानुनी कुराहरूको विरोध गर्छौँ, हामीले गैर संवैधानिक कुराहरूको विरोध गर्छौँ, उहाँका चाहिँ अलोकतान्त्रिक कदमहरूलाई चाहिँ हामी विरोध गर्छौँ र त्यही एजेन्डा बनाएर आउने निर्वाचनमा जनता समक्ष जान्छौँ। तर हामीले त 5 वर्षको आवधिक निर्वाचनलाई त फेरि पनि स्वीकार गर्छौँ हामी, किनभने लोकतन्त्रवादी हौँ। त्यसले गर्दाखेरि हामी केपी ओलीलाई नहटाइकन हुँदैन भनेर कसम खाने, तपाईँले जुन सोध्नुभयो त्यो कसम खाने चाहिँ होइन। तर केपी ओलीमा रहेको सर्वसत्तावादी चिन्तनले लोकतन्त्रलाई कमजोर पार्छ भन्ने कुरामा चाहिँ काङ्ग्रेसभित्र कतै पनि दुविधा छैन। नेपाली कङ्ग्रेस अब यो हुन त विभिन्न राजनीतिक घटना परिघटनाहरू हुँदै जान्छ र अन्त्यमा राजनैतिक दलले भन्ने कुरा के हो भने राजनीति भनेको सम्भावनाको खेल हो, राजनीतिभित्र असम्भावना भन्ने कुरा, त्यस्तो असम्भव भन्ने कुरा केही हुँदैन भन्ने छ। र यही अवस्थामा अब भोलिको दिनमा नेकपा एमालेको ओली नेतृत्वको सरकारलाई कङ्ग्रेसको साथ समर्थन रहन सक्छ कि सक्दैन, जबकि ओलीको यसरी विरोध गरिरहँदा, उहाँका कार्यहरूको विरोध गरिरहँदा? होइन, यस्तो छ हेर्नुहोस्, केपी ओलीसँग काङ्ग्रेस अब साथमा गएर सरकार बनाउने अवस्था रहँदैन, कुनै पनि हालमा सम्भावना छैन। किन छैन भने यसका 2-3 वटा कारणहरू छन्। पहिलो कुरा त उहाँको सर्वसत्तावादी चिन्तन, अलोकतान्त्रिक चिन्तन र चाहिँ के छ भने असंवैधानिक कदमहरूको विरोध गर्दै आएको काङ्ग्रेस अब उहाँसँगै सत्ता साझेदारी गरेर जाने भन्ने कुरामा जान सकिँदैन। 1। 2 कुरा के छ भने तपाईलाई उहाँको चाहिँ उहाँको पार्टी पहिलो ठुलो पार्टी हो, हाम्रो पार्टी दोस्रो ठुलो पार्टी हो र पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी एक ठाउँमा बस्नु पनि हुँदैन, गलत पनि हुन्छ, लोकतन्त्रको खिलाफमा हुन्छ। त्यसो हो भनेदेखि त अर्को तपाईँलाई चाहिँ के छ भने निरङ्कुशताको अर्थात् अर्को सर्वसत्तावादको खतरा त्यहाँनिर जन्मिन्छ। त्यसैले एउटा ठुलो शक्ति सरकारमा रहन्छ भने, किनभने मैले अघि नै पनि भने उहाँहरू भोटको हिसाबले उहाँहरूभन्दा हामी माथि छौँ। उहाँहरूले 30% जति मत पाउनु भएको छ प्रत्यक्षमा, हामीले झन्डै 36% मत पाएका छौँ र त्यो हिसाबले हामी मतका हिसाबले हामी ठुलो छौँ र सिट सङ्ख्याको हिसाबले उहाँहरू ठुलो हुनु होला। समानुपातिकै मत पार्टीकै मत जोड्ने हो भने एमाले पाएको मत 34% र हामीले पाएको मत 33%, 1% मात्रै फरक छ। त्यस हिसाबले 2टा ठुला लार्जेस्ट पार्टीहरू एक ठाउँमा जम्मा भए भने त्यसबाट उत्पन्न लोकतन्त्रमाथि खतरा उत्पन्न हुन सक्छ। त्यस कारणले पनि हामी सरकारमा जानु हुँदैन। यो सरकारमा यो कुरामा काङ्ग्रेस क्लियर छ र अब हामीले सबै पार्टीको यदि सहमति जुट्छ र सहमति बन्छ भने राष्ट्रिय राजनीतिको अभिभावनालाई काङ्ग्रेसले पुरा गर्नुपर्छ। तर आफै अब सरकारको नेतृत्व लिनलाई उत्ताउलो भएर अब सबैका घर घर सबैका पार्टीबिच कुद्दै हिँड्न भन्ने आवश्यक छैन। अनि यो नेपालमा अर्को कुरा सुन्ने गरिन्छ, भइरहन्छ, यो नेपालको राजनीतिमा बाह्य हस्तक्षेपको पनि निकै चर्चा हुने गर्छ हैन, र विशेष गरी छिमेकी राष्ट्र भारतको भूमिका रहन्छ भनेर भनिँदै आएको छ, सुनिँदै आएको छ। र केही समय अगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि फलानु समीकरण बन्यो भने
भारतको लागि पनि कम्फर्टेबल हुन्छ त्यो सरकार बन्यो भने भनेर अभिव्यक्ति नै दिनुभयो। यो नेपाली राजनीतिमा साँच्चै सरकार ढाल्न र सरकार बनाउनलाई विदेशी शक्तिको हात कस्तो हुन्छ? होइन, यस्तो हुन्छ, मेरो घरभित्र अरू छिमेकीहरूलाई प्रवेश गर्न दिने कि नदिने भन्ने कुरा मेरो हातको कुरा। अब हामी आन्तरिक द्वन्द्वमा एउटा घर यति न उल्झिन थाल्यो, दाजुभाइको बिचको झगडा, परिवारको बिचको झगडामा उल्झिन थाल्यो भने छिमेकीको हस्तक्षेप हुन्छ। र हरेक कुरामा हामीले छिमेकी गुहार्न थाल्यौँ भने त्यो हाम्रो कमजोरी हो। म यो ढङ्गले लिन्छु। हाम्रो भित्रका कमजोरीहरूलाई अरूले पनि निहालिरहेका छन्, अरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि निहालिरहेका छन् भन्ने कुरा भुल्नुहुन्न। शक्ति केन्द्रका आफ्ना इन्ट्रेस्टहरू पनि होलान्, त्यसलाई अस्वीकार गर्न पनि सकिन्न। भारतको मात्रै होइन, छिमेकी चिनको पनि होला, केही अन्य शक्ति राष्ट्रहरूका पनि होलान्। र त्यो कुरालाई चाहिँ कति प्रवेश गर्न दिने भन्ने कुरा चाहिँ यो हामीमै निर्भर गर्ने कुरा हो। हामी हरेक कुरालाई चाहिँ गुहार्न जाने, हामी आफै चाहिँ त्यहाँ गएर चाहिँ हामी आफै हात थाप्न जाने होइन। हामी आफै चाहिँ त्यहाँका चाहिँ के छ भनेदेखि गुप्तचर विभागका प्रमुखहरू बोलाएर चाहिँ हामी चाहिँ के छ भने छलफल गर्न चाहने देशको राष्ट्र प्रमुखले, सरकार प्रमुखले होइन। तपाईँलाई चाहिँ के छ भनेदेखि यस्ता कुराहरू सुन्दा पनि एकसाथै तल्लो स्तरको कुराहरू राष्ट्रका जिम्मेवार नेताबाट, प्रधानमन्त्रीबाट भइरहेको छ यो देशमा, देखिरहनु भएको छ। अनि त्यो बेलामा छिमेकीले हस्तक्षेप गर्यो भनेर के भन्ने? जसले यो मुलुकको स्वाधीनता बचाउनु पर्ने हो, स्वाभिमान बचाउनु पर्ने हो होइन, र यो कुराको कसैले हस्तक्षेप गर्न लाग्यो भने विरोध गर्नुपर्ने हो, त्यसले त्यो कुराको चाहिँ तपाईँलाई समर्थन आफैले गरिरहेको छ, बोलाइकन गर्छ त्यो मान्छे, त्यही मान्छे। अनि एउटा चुच्चे नक्सा देखाएर राष्ट्रवादको ढोल पनि उसैले पिटिरहेको छ देशमा। अनि यो अवस्थामा कसलाई भन्ने? अनि आएर छिमेकीले हाम्रो हस्तक्षेप गरिदियो भनेर छिमेकीलाई दोहोलाउने? म त छिमेकीलाई दोहोलाउने पक्षमा छैन। हाम्रै आफ्नै आन्तरिक कमजोरीहरूको कारणबाट हामी नै सत्तासीनहरू सत्ता जोगाउनका लागि अथवा सत्तासीन नभएकाहरू सत्तामा पुग्नका लागि हामीले जुन एकदमै अप्राकृतिक र अराजनीतिक जुन खेल खेल्छौँ, सबै कुटनीतिक मर्यादालाई उल्लङ्घन गरेर, र त्यसबाट उत्पन्न हुने परिणाम हो। फेरि हामी नै राष्ट्रवादी पनि हुन्छौँ, एउटा ठुलो राष्ट्रवादको भाषण पनि हामी सबभन्दा चर्का गर्छौँ। हेर्नुहोस्, यो अवस्था छ, विडम्बना छ मुलुकको। त्यही त। अनि अर्को कुरा जुन तपाईँले भन्नुभयो कम्युनिस्ट पार्टीहरूको इतिहास, र अहिले पनि त्यही छत्रछायाबाट आउँदाखेरि उहाँहरूको स्वभाव त्यस्तो हुन्छ भनेर भन्नुभयो। र साँच्चीकै भन्नुपर्दाखेरि वाम गठबन्धन जुन आयो नेकपा चुनावमा, जनताले पनि खास स्थिरता, विकास र समृद्धिको लागि नै अब स्थिर सरकार भनेर भोट दिए होइन। लगभग 2/3 बहुमत लिएर उहाँले सरकार बनाउनु भयो। आफ्नै हातमा डाडु पनि हुँदा पनि अब उहाँहरूकै राजनीतिज्ञहरूकै भविष्य अन्यलमा गयो, पार्टी नै फुटको स्थितिमा आयो। र यो चाहिँ किन हुने गर्छ? खास त्यो विकासको एजेन्डा, स्थिरताको एजेन्डा, स्थिरतामा आउँदाखेरि त अब मुलुक समृद्धितर्फ जाला, स्थिर सरकार बन्ला भन्ने अवस्था थियो, तर 3 वर्षमै यो अभिगत भयो। यो चाहिँ किन हुने गर्छ राजनीति? होइन, यस्तो छ। पहिलो कुरा त नेकपा को जुन गठबन्धन थियो त्यो अस्वाभाविक र अप्राकृतिक थियो। उहाँहरू अघिल्लो दिनसम्म उहाँहरूको बिचको झगडा चरम सीमामा थियो र अन्तर्द्वन्द्व पनि चरम सीमामा थियो। केवल सत्ता प्राप्तिको निमित्त क्षणिक रूपमा गरिएको त्यो एउटा अभ्यास थियो। त्यसलाई मैले त्यो ढङ्गले बुझेको छु। अघिल्लो दिनसम्म सरकारमा रहेको नेकपा माओवादी रातारात नेपाली काङ्ग्रेससँगको सहकार्य छोडेर नेकपासँग मिल्न गएको थियो, र यो सहकार्य नि अप्राकृतिक थियो र अराजनीतिक पनि थियो एक प्रकारले। र त्यो हिसाबले हेर्दाखेरि यो सत्ता समीकरण लामो समयसम्म नचल्ने कुरा र यो पार्टीकीकरण पनि लामो समयसम्म नचल्ने कुरा स्वाभाविक देख्छु। अर्को कुरा, तपाईँलाई चाहिँ यति ठुलो स्वार्थ राष्ट्रिय राजनीतिमा, यो विकासका कुरा, समृद्धिका कुरा, यी त कुरा देखाउने दाँत मात्रै हुन्। मैले अघि राष्ट्रियताको कुरा गरेँ जस्तै सबै कुरा विदेशको, सबै कुटनीतिक सीमाको उल्लङ्घन गरेर एउटा विदेशको तपाईँलाई गुप्तचर प्रमुखलाई ल्याएर आफ्नो प्रधानमन्त्रीको निवासमा ल्याएर चाहिँ घन्टौँ गुप्त तपाईँलाई चाहिँ गोप्य गफ गर्ने, सारा कुरा गर्ने, अनि त्यसपछि एउटा चुच्चे नक्सा देखाएर राष्ट्रियताको ढोलपिटे जस्तै तपाईँलाई चाहिँ के छ भने जनतालाई समृद्धिका कुरा गर्ने, त्यो विकासका कुरा गर्ने, तर कुरा चाहिँ के छ भने आन्तरिक रूपमा चाहिँ
आफ्नो स्वार्थ कसरी सिद्ध हुन्छ भन्ने बाहेक अरूमा कुनै चिन्तन रहेन। एक दोस्रो कुरा पैसा। यो आर्थिक चलखेल नेपालको राजनीतिमा यति धेरै हुन थाल्यो कि यो समस्याको जड एउटा पैसा पनि हो, एउटा पावर हो, दोस्रो कुरा पैसा हो। अनि तेस्रो कुरा भनेको चाहिँ लामो समयसम्म राजनीतिमा टिकिराख्नको लागि आफ्ना मान्छेहरूलाई ठाउँ ठाउँमा सेट गर्नुपर्ने पनि बाध्यता। हेर्नुहोस् है त, राष्ट्रिय राजनीतिका यत्रा ठुलो पार्टी जसले मुलुक सञ्चालन गरेको छ, झन्डै 2/3 नजिक छ, त्यो एउटा संवैधानिक नियुक्तिमा गएर पार्टी फुट्ने अवस्थामा पुग्छ। मैले किन भन्नु पर्यो, एउटा संवैधानिक नियुक्तिलाई लिएर पार्टी फुट्ने अवस्थामा पुग्छ। र योभन्दा ठुलो विडम्बना के हुन्छ? के होला त त्यहाँभित्रको स्वार्थ? मैले सबै कुराहरू यहाँ नखोलौँ पनि, किन होला त? एउटा अख्तियारको प्रमुखको लागि किन यत्रो ठुलो विवाद हुन्छ? पार्टी दलै फुटाउने अवस्थामा किन पुग्छन् यत्रो ठुलो दल जो 2/3 नजिक छ भनेपछि त्यहाँभित्र पक्कै पनि कारण होला नि त। भनेपछि यदि जनताको समृद्धि, मुलुकको विकास एजेन्डा थियो भने के छ, त्यो त सबैको एजेन्डा हो नि। त्यहाँभित्र द्वन्द्व हुनुपर्ने, विवाद हुनुपर्ने कुरै छैन। काङ्ग्रेसको पनि एजेन्डा हो, विपक्षीको पनि एजेन्डा हो। विकासको एजेन्डामा कसले विरोध गर्न जान्छ? कुन काङ्ग्रेसले विरोध गर्छ? कुन अर्को विपक्षी दलले विरोध गर्छ? त्यो विरोध गरेर जसले विरोध गर्छ त्यो आफै सिद्धिन्छ। विकासको एजेन्डामा विरोध गर्ने शक्ति त झन् काङ्ग्रेसले त, काङ्ग्रेस जस्तो अपोजिसन पाउनु भनेको त भाग्यको कुरा। तपाईँहरूले नै हामीलाई कति गाली गर्नुभएको छ, तपाईँहरू के गरेर बस्नु भएको छ? केपी ओलीसँग मिलिसक्नुभयो, प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएन, तपाईँहरू चुक्नुभयो। मलाई तपाईँहरू जस्तो पत्रकार साथीहरूले बारम्बार मैले टेलिभिजन इन्टरभ्यू गर्नुहुँदै मिडियामा यो कुरा मैले पनि फेस गर्नु परेको छ। अरू नेता साथीहरूले पनि कति फेस गर्नुभएको होला। भनेपछि त तपाईँलाई त्यति गरेर, किनभने हामीले पनि एउटा शालीन प्रतिपक्षको धर्म निर्वाह गऱ्यौँ। प्रतिपक्ष भनेको सरकार बनेको भोलिपल्टदेखि सडकमा टायर बाल्ने, सरकारलाई कामै गर्न नदिने, विधेयक पारितै गर्न नदिने, होइन? तपाईँलाई चाहिँ बजेट ल्याउँदाखेरि ब्रिफकेसै जो खोसेर चाहिँ ब्रिफकेसै फोडेर चाहिँ गर्ने, यो त कम्युनिस्ट चरित्र हो। मैले अघि नै भने उहाँहरू त कम्युनिस्टहरू त यो 1990 पछि संसारमा आएको परिवर्तनबाट उहाँहरू अब त्यो कम्युनिस्ट विचार लिएर टिक्न नसक्ने अवस्थामा मात्रै उहाँहरू रूपान्तरित हुनुभएको अवस्था हो। उहाँहरूको वैचारिक आस्था त लोकतन्त्रमा होइन, तर हामी त वैचारिक आस्थाको कारणले लोकतन्त्रमा लागेको शक्ति हो। त्यसले गर्दाखेरि हाम्रो र उहाँहरूको चरित्र देखिने गरी फरक हुनु पर्यो र प्रतिपक्षमा कसरी बस्नुपर्छ भन्ने कुरा सिकाउने दायित्व पनि हाम्रो हो भनेर हामीले त्यो अभ्यास गर्न सिकाएका हौँ। तर अब हामीले कहाँबाट विरोध गरेका छौँ र? तर विरोध त उहाँहरूकै आन्तरिक झगडा के का लागि हो त? त्यही होला, पावर होला, पैसा होला र लामो समयसम्म सत्तामा टिकिराख्नका लागि आफ्ना मान्छेहरू सेट गर्ने र आफ्नोलाई जोगाउने हिसाबले काम गर्ने सिलसिलामा उत्पन्न झगडा होला। अनि जुन अहिलेको राजनीतिक परिवेशको सृजना भइरहेको छ र अब यो अवस्थामा नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्नेतर्फ भन्दा पनि अर्ली इलेक्सनतर्फ गयो भने कङ्ग्रेसलाई फाइदा होला नि त? होइन, अब अर्ली इलेक्सनको एउटा समस्या छ। हामीले चाहेर मात्रै अर्ली इलेक्सन हुने होइन। अब अर्ली इलेक्सनको लागि नेतृत्व गर्ने होइन, अर्ली इलेक्सनको लागि हामी तयार छौँ, होइन? अर्ली इलेक्सनमै जानु अबको लागि उपयुक्त विकल्प हो भन्ने कुरामा त्यो दिशातर्फ कङ्ग्रेस अगाडि बढ्छ कि बढ्दैन? होइन, काङ्ग्रेसमा दुविधा छैन। किन भन्दाखेरि अब राष्ट्रिय राजनीतिमा हङ पार्लियामेन्ट अर्थात् चाहिँ कुनै पनि शक्तिको बहुमत नहुने बित्तिकै राजनीति मा विकृति र विसङ्गतिहरू बढ्छन् भन्ने कुरामा हामी पनि सजग छौँ, सचेत छौँ र त्यो कुरा हामीलाई पनि लागिरहेको छ। त्यसले गर्दाखेरि यसको उपाय के हुनसक्छ त भन्दाखेरि चाँडो निर्वाचनमा जाउँ भन्ने कुरामा कङ्ग्रेसभित्र विमति हुँदैन। हुन त हामीले केन्द्रीय समितिबाट आधिकारिक निर्णय त गरेका छैनौँ, तर भए पनि यो केन्द्रीय समितिभित्र पनि यो आधिकारिक निर्णय गर्न सक्ने अवस्थामा हामी छौँ। हामी चाहिँ त्यो बाटोमा जानुपर्छ भन्ने कुरामा छौँ। तर हामीले मात्रै चाहेर त हुँदैन। त्यो बाटोमा जान त अब कि त सङ्कल्प एउटा चाहिँ सबै राजनीतिक दलले एउटा सङ्कल्प प्रस्ताव पारित गरेर जाउँ भन्दा जान सकिन्छ। त्यतातर्फ जाने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो पनि हुनसक्छ, त्यो सम्भावना पनि छ। सङ्कल्प प्रस्ताव पारित गरेर जाउँ, एउटा सहमतिको सरकार बनाऊ, काम चलाऊ, एउटा चाहिँ सहमतिको सरकार बनाऊ र एउटा सङ्कल्प प्रस्ताव संसदले पारित गरोस् र चाहिँ अर्ली इलेक्सनमा जाउँ भन्ने अवस्थालाई पनि नकार्न सकिन्न। हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा एउटा प्रश्न गर्छु। अबको चुनावमा नेपाली कङ्ग्रेसको हैसियत के होला, कुन अवस्थामा होला? पहिला एउटा कुरा छ, नेपाली जनताले यो 30 वर्षमा धेरै प्रयोगहरू हेरे, देखे, भोगे र प्रयोग आफैले पनि गरे।
नेपाली जनताको अब निर्णय यसो हेर्दाखेरि कतिपय अवस्थामा परिपक्व पनि देखिन्छ। 48 सालमा बहुमत हामीले प्राप्त गऱ्यौँ, हामीले पनि सरकार राम्रोसँगले सञ्चालन गर्न सकेनौँ पुरा अवधि। 51मा हामीले दण्डित भयौँ, 56मा फेरि हामी सचिएर आयौँ भन्यौँ, हामीले निर्वाचन जित्यौँ। हामीले फेरि चाहिँ के छ भने हामीले पनि सही ढङ्गले सञ्चालन गर्न सकेनौँ। माओवादी द्वन्द्व पनि थियो, यी द्वन्द्वका कारणले पनि हामीलाई असजिलो भयो। 64मा हामी फेरि दण्डित भएका छौँ। नयाँ शक्ति माओवादी सत्तामा आएको छ, उनीहरूले संविधान बनाउने अभिभारा पुरा गर्न नसकेको संविधान सभामा त्यसबाट दण्डित भएर 70को निर्वाचनमा उनीहरू दण्डित भएका छन् र फेरि काङ्ग्रेसलाई त्यो जिम्मेवारी आएको छ। काङ्ग्रेसले त्यो जिम्मेवारीलाई सफलतापूर्वक 4 वर्षको उसमा चाहिँ 2 वर्षमै संविधान बनाएर त्यसपछि गएर तपाईँलाई चाहिँ 3 तहको निर्वाचनहरू सम्पन्न गरेको छ हैन। त्यसपछि हामीले पाएको मत हेर्दाखेरि मत कम छैन, हामीलाई अप्रत्याशित रूपमा उनीहरू दुईटा पार्टी एक भएको कारणले मात्रै हारेका हौँ। मत हेर्दाखेरि त हामीले 56मा हामीले 36% मत ल्याएर हामीले बहुमत प्राप्त गरेको हो। अहिले पनि लगभग हामी 36% कै हाराहारीमा थियौँ 74को चुनावमा। त्यस हिसाबले जनमत हाम्रो पक्षमा थिएन भनेर भन्न मिल्दैन, त्यो हिसाब छ। र अब अहिले पनि हामीलाई चाहिँ के छ भने जनताले हेर्यो नेपाल कम्युनिस्ट पार्टीलाई मत दिँदा देशमा शान्ति, सुव्यवस्था, स्थिरता, समृद्धि हुन्छ कि विकास हुन्छ कि भन्ने जनताको र स्थिर सरकार पनि आउँछ कि दुईटा पार्टी एक भएका छन्, बलियो भएका छन्। त्यसैले स्थिर सरकार आउला, त्यसले चाहिँ मुलुकको विकास, जनताको समृद्धि, शान्ति, सुव्यवस्था हैन। चोरकै हातमा साँचो दिएपछि त घरमा चोरी नहोला भन्ने पनि होला हैन। सबभन्दा ठुलो हिजो अराजकता मचाउने शक्तिहरूलाई नि सत्तामा पुर्याएपछि नि त शान्ति पनि होला देशमा भनेर पनि गरे होला हैन। तर त्यो केही पनि देखिएन मुलुकमा तपाईलाई चाहिँ के छ भने न स्थिरता भयो, न मुलुकमा शान्ति स्थापना हुन सक्यो, न स्थिरता स्थापना हुन सक्यो, न मुलुकमा विकास हुन सक्यो, न समृद्धितर्फ मुलुक अगाडि बढ्न सक्यो। यो कुनै पनि सबै कुराबाट नेपाल कम्युनिस्ट पार्टी नाम गरेका सबै पार्टीहरू फेल भए। अब अन्य कम्युनिस्ट पार्टीहरूले पनि के भन्ने अवस्था रहेन भने यो केपी ओली मात्रै भन्ने अवस्था रहेन। हिजोसम्म त उहाँहरू पनि त सँगै हुनुहुन्थ्यो नि, 3 वर्ष त उहाँहरूले पनि सहयात्रै गर्नुभएको हो नि। त्यसले गर्दाखेरि उहाँहरूले पनि यो जिम्मेवारीबाट पन्छने अवस्था छैन। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नै असफल भएको अवस्था हो आजको दिनमा। जसरी हामी पनि असफल भएर जनताले अरूलाई अभिमत प्रकट गरेको थियो, त्यसै गरी अब आउने निर्वाचनमा काङ्ग्रेसले हामीलाई एकपल्ट अभिमत फेरि दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो लोकतन्त्रको प्रतिनिधि पार्टी काङ्ग्रेस भएको हुनाले काङ्ग्रेसलाई नै सोच्यौँ, सुधारौँ, परिमार्जित गरौँ, तर काङ्ग्रेस चाहिँ नछोडौँ भन्ने मेरो आग्रह पनि हो। हस्, समग्र विचारको लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि विचार अभिव्यक्तिको अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग कुरा गऱ्यौँ। आजको समय सन्दर्भ यहीँ सकिन्छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।